नमस्कार। बडा दशैं हिन्दूहरूले हर्ष उल्लासका साथ मनाउने पर्व। दशैंमा मान्यजनबाट टीकासँगै आशीर्वाद ग्रहण गर्न टाढा टाढा छरिएर रहेका आफन्तहरू एका घरमा भेला भएको यो क्षण खुसी र उमङ्गको उत्सव बनिरहेको छ। पुरुषलाई आयु, मान सम्मान एवं ऐश्वर्यका लागि शुभेच्छा दिने र महिलालाई देवीको स्वरूप मानेर आशिष वचन भन्ने सांस्कृतिक परम्परा पनि दशैंको अर्को पाटो हो। हरेक घर आँगनमा उमङ्ग र उत्सव बनेर आएको दशैं कसैका लागि पनि दशा नबनोस्। यो चाडपर्वले आम नेपालीमा भाइचारा कायम गरोस्, मनमुटाव बिर्साओस्। राष्ट्रिय चाडका रूपमा मनाइने दशैं हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि मनाउन सुरु गरेर पूर्णिमासम्मै मनाउने गर्छन्। आश्विन शुक्ल प्रतिपदा अर्थात् घट स्थापनामा जमरा राखेर सुरु भएको दशैंको यो दिनसम्म आउँदा चण्डी पाठ गरी नवदुर्गा र त्रित शक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा र आराधना गरिएको छ। भगवतीले दानवी शक्तिमाथि र रामले मानवमाथि विजय हासिल गरेको उपलक्ष्य र खुसियालीमा विजया दशमीको दिन नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने गरिन्छ। यो दिन नै दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। आफ्ना नाता कुटुम्ब ठुलाबडा र मान्यजनबाट टीका तथा जमरा लगाउन र आशीर्वाद प्राप्त गर्ने नयाँ नयाँ कपडाहरू लगाउने, आफ्ना क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन बाटोघाटो बस्ती गाउँ बस्ती सफा सुग्घर राखेर विशेष उत्साहका साथ रूपमा मनाइएको दशैंले तपाईँ हामी सबैको खराब पछि हरण गरोस्। प्रतिपदादेखि कर्मशः विशेष पूजाआजा गरिएका नवदुर्गा, शैलपूर्ति, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मांडा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री र त्रिशक्तिको महाकाली, महालक्ष्मी र महासरस्वतीले आम नागरिकमा मात्रै होइन हाम्रा शासक प्रशासकमा समेत सकारात्मक सोच र प्रवृत्तिको विकास गरून्। दशैंको उत्सव देशको उत्सव बनोस्। तपाईँ सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। छोरा सानो सञ्जाल मलाई भनी डर, ठुलो भएपछि मार्ला भनी डर। बिजेन्द्र सरकारलाई मारिदिनलाई मलाई बनास पठाएको थियो। छोरीले बस्दा भन्थे, म मेरो खुसीले आएर बसेँ क्या। यो सामानको यतिभन्दा लिन पाइँदैन भनेर रेट राख्थ्यो भने हामी सबै गरिब दुःखी जनताहरूले सबैले आफ्नो आर्थिक अवस्था अनुसार मनाउनु सक्यौँ होला। सस्ता पनि महँगो पनि छैन, दुःख सुख कुरा गर्ने त्यस्तै हो। के भन्नु अब, यो धेरै महँगो नै छ अहिले भन्छन् त्यहाँ। यो यस्तो कुराहरू कहाँनिर भन्नुहोस्, यहाँ यो छ नि मधेसीहरूले यस्तो यस्तो ल्याएर बस्यान्, तपाईँ हामीसँग जान सक्नुहुन्छ, अहिले देखाउन सक्नुहुन्छ त्यो कुरा? सकिन्छ, तपाईँले आफै गरे पनि हेर्नु, त्यो केही पनि नहुन्छ। यो यसो गरेर जानुहोस्, यसो हेर्नुहोस्, यस्तै गरेर ठाउँमा त्यो जोखिम ठाउँ हुन्छ नि, जोखिम ठाउँ यसो गराएर अनि हातले यसो गराउनु, त्यसो गर्ने गरेका छन्। भिड धेरै छ, हिँड्नुहोस्, खुट्टा हाल्ने ठाउँ छैन। यो उत्पादन कम भएर अब महँगै भरौँ न अहिले। कोही आइपुग्नु भएको छैन? आउँदैछन्, आइरहेको छ। आउँदैछन् भने कति बजी हो? जति बजी आए पनि हुन्छ या आउने समय छ? केही पानसान खाएर गुड्का खाएर जहाँ पाइँ थुक्ने, अब नबुझेको मान्छे गाउँ घरतिरको आउँछ, ठ्याक्क त्यहाँ पुछिदिया हो। ल्याप्चे लगाएको ऊ त्यस्तो कालो लागेको छ भित्ताभरि, फुर्सदै हुँदैन। अब को मान्छे कहाँ पुछिदिन्छ, को मान्छे कहाँ थुकिदिन्छ? यो थुकेकै हो, यो थुकेको पुछेको यता छ, पुछेको यता हो, ऊ त्यहाँ पनि छ, हेर्नुहोस्, ऊ त्यहाँ पनि छ। यो चाहिँ थुकेकै हो, यो चाहिँ त थाहा भएन। यो यसरी राख्नुको अर्थ के? आउँदै हुनुहुन्छ? अघि नै आएको, कहाँ हुनुहुन्थ्यो अघि आउनु भएको? माथि केही विशेष हजुरहरू होइन, हामी त अब अफिसमा आउने लेखापढी हो, आइराख्छौँ अफिसमा। तपाईँ सेवा गरायो कानुन व्यवसाय हो, यो कार्यको यो फाँटको प्रमुख हुनुहुन्छ, आइपुग्नु भएको छ, आइपुग्नु भएको छ।
काटिएर बेचबिखन हुने जुन अवस्था छ त्यो हेर्नुहुन्छ भने चाहिँ सायद तपाईँ हामीलाई पनि त्यो खान योग्य लाग्दैन। नेपाल सरकारले त्यत्रो लगानी लगाएको छ, त्यसलाई कार्यान्वयन हुनु पर्यो। स्थानीय स्तरबाट कुनै पनि पहल भएको छैन, मैले यही देखेँ। त्यहाँ सेफ्टी ट्याङ्कीको अभाव देखिएको न। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सबैतिर दसैँको रमाइलो चलिरहँदा दसैँ नै नआएका आमा बुवाको कथा, सर्वसाधारणले कसरी मनाउँदैछन् दसैँ, उनीहरूसँगको कुराकानी, काठमाडौँको चाबैल मालपोत कार्यालयमा गरिएको खबर अनुगमन, कर्मचारीलाई अनुशासित र मर्यादित किन बनाउन सकिएन भन्ने बारे राष्ट्रिय सतर्कता केन्द्रका सहायक प्रवक्ता डालनाथ अर्यालसँग गरिएको कुराकानी र कञ्चनपुरमा अव्यवस्थित रहेको वधशालाबारे स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01-44-899-62 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। दसैँले जताततै उमङ्ग छाएको छ, सहर बजार रित्तिएको छ भने गाउँघर निकै भरिभराउ छ। मान्यजनबाट टिका थाप्न र आफूभन्दा सानालाई आशीर्वाद दिन टाढा टाढा भएका आफन्तजन पनि घर दैलोमा पुगेका छन्। चारैतिर दसैँको चहल पहल हुँदा त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई दसैँले छोएकै छैन। आफन्त छोराछोरी नभएका मात्रै होइनन्, भएर पनि वृद्धाश्रममा जीवन बिताइरहेकाहरूका लागि दसैँले कति पनि छुन सकेको छैन। चितवन सहकर्मी प्रनिश थापाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट अबका क्रममा। दसैँको रमझम सबैको घर आँगनमा छ। टाढा टाढा भएका आफन्त पनि घरमा आएका छन्। सहर बजार शून्य छ भने गाउँ निकै बाक्लिएको छ। नयाँ लगाउने र मिठो खाने पर्वले मुहारमा खुसी छाएको छ। तर विडम्बना, कोही सन्तान नहुँदा त कोही सन्तान भएर पनि दसैँमा खुसी छैनन्। घर घरमा दसैँ मनाइरहँदा बुढेसकालको सहारा विहीन बनेका बुवा आमा यति बेला वृद्ध आश्रममा दिन बिताइरहेका छन्। व्यस्त परिवेशमा आफ्ना अधिकारको मात्रै कुरा गर्ने समाजमा मानिसले कर्तव्य भुल्दै गएको छ। सन्तान बुढेसकालको सहारा भनिन्छ, तर सन्तानले नै बुवा आमा बोझ भएको मान्छन्, कस्तो दुर्भाग्य। सन्तानले वृद्ध आफ्ना बुवा आमालाई आश्रममा लगेर छोड्ने गरेका घटना बाहिर आइरहेका छन्। दसैँ वृद्ध आश्रममा कसरी मनाइरहेका छन्, कसरी वृद्ध आश्रममा आइपुग्छन्, त्यही बुझ्न हामी चितौन र तनहुँको सिमानामा पर्ने तीर्थस्थल देवघाटमा पुग्यौँ। कोही आफू खुसी वृद्धाश्रम आएको बताइरहेका थिए भने कोही नचाहँदा नचाहँदै जबरजस्ती सन्तानले नै वृद्ध आश्रम आउन बाध्य बनाएको बताइरहेका थिए। हामीले भेट्यौँ सिन्धुली घर भएकी 85 वर्षीय लक्ष्मी माया श्रेष्ठ। उनी आश्रममा बस्न लागेको 6 वर्ष बितेछ। उनी भन्दै थिइन्, 9 महिना कोखमा राखी सुख दुःख गरी हुर्काएका आफ्ना सन्तानहरूबाट आफ्नो मायाको अपेक्षा गर्नु भनेको साँच्चिकै गलत हो। श्रेष्ठका मनमा अनेक पीडा हुँदा हुँदै पनि हाँसे जसरी हामीलाई छोराछोरीकै विषयमा उखान टुक्का सुनाइन्। हजुर, छोरा नाता नातिनी छ। श्रीमान बिजा कहिले 15-16-17 वर्ष भयो। छोरा सानो सन्ज्याल मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर। अब बुहारी बिहे गरेर ल्याए, बुहारी राम्रो भयो, आमा बाबु नराम्रो भयो, भयो भयो नि, अनि त्यसै हेला भयो। 103 वर्ष पुगेको दावी गर्ने उमादेवी शर्मा त्यही वृद्धाश्रममा भेटिन्। उनको कहानी झनै अचम्म लाग्दो छ।
सात वर्षमा बिहे गरेकी उमादेवी श्रीमानको मृत्युपछि बिचल्लीमा परिन्। गुजारा चलाउन उनले राजदरबारमा काम गर्दै आएकी थिइन्। तर दरबार हत्याकाण्डपछि जागिर निगुम्यो। आठ वर्षदेखि वृद्धाश्रममा बस्दै आएकी उमादेवीका आफन्त पनि नभएका होइनन्। नाति नातिना भएको बताउँदै उमादेवी भन्छिन्, जब शरीर अशक्त बन्छ अनि आफ्नैले पनि चिन्न छाड्ने रहेछन्। म विन्द्र सरकारको रानीहरूसँग सँगसँगै बसेको हो, उनका आमाहरूसित। हजुर, म इन्द्रका रानीहरूसित। ऊ आफू चरकै जन्मेका चन्द्रको छोरी हुन् अनि उनीहरूसँग बसिन्थ्यो, उनीहरूसँग गरिन्थ्यो पहिले। अनि उनीहरूले कहीँ जानु परेन, बस हाम्रै कहाँ भनेर उहीँ बसेका थिएँ। गिरिन्द्र सरकारलाई मार्नेलाई मलाई बनास पठाएको थियो। महेन्द्रको गाउँको बुढी बिमारी काशी मर्छु भनेर बसेँ कि, मर्ने बेला दाउलो बोकाएर खान उसैलाई पठाइदिए भनेछन्। म चार दिन उहाँ पुगेका थिएँ। वृद्धाश्रममा कुरा गर्दै जाँदा लमजुङ घर भएकी कृष्णमाया अधिकारी भेटिन्। उनी भन्दै थिइन्, मेरो छोरी मात्रै छ, छोरा छैनन्, मसँग सम्पत्ति केही छैन, अब कोही आउँछ भन्ने न आश छ न केही अपेक्षा, अब त केवल सुखद र मृत्युको अपेक्षा छ। बाँचुन्जेल दुईछा खान र आनन्दले बस्न पाए पुग्छ, तैपनि सास रहेसम्म आश लाग्दो रहेछ। मलाई औषध दिएको थिएनन्, औषधले होइन, अनि अब छोरीले बस्दा भन्थे, म मेरो खुसीले आएर बसेको। लक्ष्मी माए, उमादेवी र कृष्ण माए मात्रै होइनन्, वृद्ध आश्रममा बस्नेहरूका आआफ्नै कथा र पीडा छन्। कोही सन्तान नभएर त कोही सन्तानको अपहेलनाका कारण वृद्धाश्रममा दिन बिताइरहेका छन्। सरकारले आश्रमका लागि छुट्याएको रकमले व्यवस्थापनमा निकै समस्या छ। वृद्ध वृद्धाको संख्या बढ्दै जाँदा खाना खुवाउन विभिन्न दाताहरूको भर पर्नुपर्ने बाध्यता छ। दाताहरूसँग अनुरोध गरेका छौँ, सबै दाताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आफ्नो जन्मदिन तिथिहरू कुनै अवसरमा पारेर देवघाटका आमाहरूसँग आएर आफ्नो मनाइदिनु, जन्मदिन मनाइदिनु भएको छ, तिथिहरू गरिदिनु भएको छ, यसले नै हामीलाई सहयोग पुगेको छ। र स्वास्थ्य र समस्या छ, नियमित स्वास्थ्य जस्तै एक हप्तामा 15 दिन महिना दिनु भए पनि एकपल्ट नियमित चेक गरिदिनु गर्ने वातावरण भइदिएदेखि नेपाल सरकार त्यो व्यवस्था गरिदिएको थियो, अझै हामीले राम्रो हुन्थ्यो। अब आश्रममा अहिले 29 जना ज्येष्ठ नागरिक बस्दै आएका छन्। सरकारद्वारा ज्येष्ठ नागरिकका लागि महिनामा एकपटक स्वास्थ्य परीक्षण गर्ने कार्यक्रममा सहयोग गरे पनि सहज हुने केन्द्रले बताएको छ। दशैं मनाउन पनि केन्द्रले विभिन्न कार्यक्रम तय गरेको छ। देवघाट मात्रै होइन, देशभर सञ्चालन भएका वृद्धाश्रमका दृश्यले देखाउँछ, मानिस जति शिक्षित हुँदैछ त्यति नै आफ्नो कर्तव्य भुलिरहेको छ। आखिर किन भन्दैछन् उखान टुक्का, साना हुँदा मर्छन् कि भन्ने डर, ठुला हुँदा मार्छन् कि भन्ने डर। त्यति मात्रै होइन, आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, यी उखानको पनि बुवा आमाप्रतिको माया दर्शाइरहेको छ। यहाँ महलमा बस्नेहरूले समेत आफ्ना बुवा आमालाई सानो ठाउँ दिन पनि सक्दैनन्। भनिन्छ समाज विकसित भयो, तर दुर्भाग्य सन्तानले बुवा आमालाई घरभन्दा पनि वृद्धाश्रम पठाउन थाले भने समाज कता जाला। समयमै सबैले सोच्ने कि अब दोस्रो विषयको कुरा गरौँ, यो पनि दसैँकै प्रसङ्ग। दसैँ पछिल्लो समय निकै महँगो हुँदै गएको छ। एक अर्कामा देखासिखी गर्न पनि महँगा कपडा लगाउनेदेखि भान्सामा पाक्ने परिकारसम्मको प्रतिस्पर्धा चल्छ। गाउँघर सहर बजारमा दसैँको चहल पहल चलिरहँदा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ? हेरौँ उनीहरूको आवाज अबका क्रममा। ललितपुरको लगनखेल स्थित मङ्गल बजार क्षेत्रमा छौँ र नेपालीहरूको चाड पर्व यति बेला करागनमा आइसकेको छ। व्यस्त भएका छन् बजारहरू यति बेला, आम उपभोक्ताको भिडभाडले यति बेला बजारमा निकै
चाप छ आम उपभोक्ताको बजारमा र बजारमा यति बेला भनौँ निकै व्यस्त बजारहरू न्यु रोड असन पालीमाथि इन्द्रचोक यसै गरी ललितपुरको लगनखेल यसै गरी यो मङ्गल बजार क्षेत्रहरूमा पनि आम सर्वसाधारणको निकै ठुलो भिडभाड छ। वर्षभरि भनौँ विशेष गरी नुनदेखि सुनसम्म किन्ने समय हो यो दसैँ पर्व। कसरी चाहिँ आम सर्वसाधारणले चाहिँ दसैँ पर्वलाई मनाउँदैछन् यो वर्ष, उनीहरूको आवाजसहित बजारको अवस्था कस्तो छ सुन्नेछौँ। र हामी एकजना आमासँग म थोरै कुरा छ, आउनुहोस् यहाँ थोरै के गर किनमेल गराउनु भयो हजुर सबिनको लागि आएको भाइ हजुर। बजार कस्तो छ, महँगो सस्तो छ नि भाइ? हामीलाई कमाइ थोरै छ, महँगी धेरै छ हजुर। सामान छैन सकिन्छ भाइ? छैन, हामीले केही हेर्दै एक जोर जुत्ता किनेको छ भाइ। दसैँ कसरी मनाउनुहुन्छ यसपालि? हामी अब जस्तो आर्थिक अवस्था छ भाइ त्यसै गरेर रमाउँदैछौँ हामी। म त यही नजिकै बानसरबाट हो हजुर। अनि बजार कस्तो छ, बजार महँगो सस्तो? एकदमै महँगो, पोहोरको भन्दा धेरै महँगो छ यसपालि, केही छोइसक्नै छैन। हामी त मोलेको पोहोरको भन्दा नि बढी भाउ भएर किनेकै छैन, डुल्दै घुम्दै हेर्दैछौँ। अनि होइन यो बजार अनियन्त्रित भएको छ, यसरी गाह्रो हुन्छ सरकारले गर्नु पर्ने यसलाई नियम? यसलाई त सबै छानबिन गरेर सबैले सरकारलाई तोकेर रेट राखिदिनु पर्ने हो। सबै यो सामानको यतिभन्दा लिन पाइँदैन भनेर रेट राखिदियो भने हामी सबै गरिब दुःखी जनताहरूले सबैले आफ्नो आर्थिक अवस्था अनुसार मनाउनु पर्छ, सक्यौँ होला। मूलमूलै बार्गेनिङ गर्नुपर्ने अवस्था छ हजुर हजुर। मार्केटिङ गर्दा पनि अब त ठुलो स्वर गर्छन्, हामी त बरु यसो हेर्ने अरूले मोलाएकै, अब हाम्रो अवस्था छैन भने त्यही अनुसार छोडेर हिँड्नु। कस्तो छ महँगो सस्तो के छ बजार? ठिक ठिकै छ, सस्तो पनि छैन महँगो पनि छैन। मलाई त खै पोहोर पनि त्यस्तै लाग्यो है। कसरी मनाउनुहुन्छ दसैँ? कसरी अब आमाको टिका लगाउने त्यही मनाउने त अनि नेपालीको चाडबाड कसरी मनाउँछ र के लाग्छ दसैँमा सबैभन्दा राम्रो पछि के लाग्छ हजुर? सबैभन्दा राम्रो पछि के लाग्छ दसैँमा? जे होस् कि अब सबभन्दा राम्रो कुरा भन्दाखेरि पनि अब दसैँमा भनेको एकचोटि वर्षमा एकचोटि घर जानु पाउनु खुसी लाग्छ कि अब यहाँ सहरमा काम गर्दा गर्दा वाक्य हुन्छ र वर्षमा एकचोटि घर गएर बाबा आमाको हातले टिका लगाउँदाखेरि त्यही खुसी हो, सबभन्दा आशीर्वाद दिँदै त्यही खुसी हो। यस्तै आवाजहरू जोडिरहेका छौँ दसैँमा हामी यो मङ्गल बजार क्षेत्रबाट तपाईँहरूलाई र जुन बजारमा किनमेल गर्न आउनुभएका उपभोक्ताको आवाज र दसैँको अवस्थाको विषयमा पनि जोडिरहेका छौँ। महँगो सस्तो के छ बजार? यस महँगो छ धेरै, महँगो छ यसपालि। हजुर दसैँको लागि, घर जानको लागि, अहिले बच्चालाई मात्र किनेर आएको छ, आफूले किन्न बाँकी नै छ। दसैँको चाहिँ सबभन्दा राम्रो पछि मलाई यो कारणले चाहिँ दसैँ मनपर्छ मलाई, यो कारण भन्नाले सबैजना भेट्ने रमाइलो गर्ने, त्यही त दुःख सुखको कुरा गर्ने, त्यस्तै हो, अरू त के हुनु र। बजार कस्तो छ दाइ? बजारमा बच्चाहरू लिएर आउनु भएको छ किनमेल गर्नलाई, बजार अनियन्त्रित भयो, महँगी भयो, बार्गेनिङका भरमा चल्यो भनेर चर्को आभास छ होइन? तपाईँ हामी एउटा उपभोक्ताको कमाइभन्दा बजार दोब्बर महँगो भन्ने कुरा छ, के पाउनुभयो तपाईँले बजारमा आज? बजार त अब तपाईँको त्यो खै बजार भाव घटेरै भनेर सुनेको छु सुन्नु चाहिँ होइन, तर घटे जस्तो त लाग्दैन होइन। अब खै अब यो के भन्नु, अब धेरै महँगो नै छ अहिले, भन्नुपर्दा अहिले सस्तो चाहिँ मैले भेटाइनँ होइन। जस त्यो छुट छ भन्छ, त्यो छुट चाहिँ खासै पाइनँ मैले, त्यही मात्रै हो। धेरै वर्षपछिको साथीभाइहरू भेटिन्छ होइन, दसैँमा घर गयो भने त्यही हो रमाइलो खुसी भनेको। मङ्गल बजार क्षेत्रको दृश्य हो, यहाँ जामै जाम छ यति बेला, यो पुरै बजारमा आम उपभोक्ताको भिडभाड आएको छ र मैले एकजना दाइ पनि देखिरहेको छु जानुभयो, उहाँसँग प्रतिक्रिया लिन खोज्ने प्रयास थियो मेरो। यसै गरी अझै यताको दृश्य पनि देखाउनु होला, यो दृश्य पनि गाडी जाम छ पुरै, एकदम भिडभाड छ त्यहाँ, त्यो स्याउहरू बेचिरहेको तिनीहरू किलो पुऱ्याएर दिएको छैन। तपाईँ यो स्याउ किनेर आउनुभयो? स्याउ किनेर आएको होइन, तर त्यहाँ चाहिँ मैले यसो हेरेँ, यो तुलामा यसो यसो गराएर त स्याउ नपुऱ्याइकन दिने, अनि मैले यसो हेरेँ अनि यो किन स्याउ नपुऱ्याएको, किलो नपुऱ्याएको भन्दा पुऱ्याएर त 120 पर्छ भन्छन् त्यहाँ चाहिँ। यो यस्तो कुराहरू कहाँनिर भन्नुहोस्? यहाँ यो छ नि मधेसीहरूले यसो यसो ल्याएर बस्यो नि, तपाईँ हामीसँग जान सक्नुहुन्छ अहिले देखाउन सकिन्छ त्यो कुरा? सकिन्छ, तपाईँले आफै गरेर पनि हेर्नु, त्यो केही पनि नहुँ त यो यसो गरेर जानुहोस्, यसो हेर्नुहोस्, यस्तै गरेर ठाउँमा त्यो जोखिम ठाउँ हुन्छ नि, जोखिम ठाउँ यसो गराएर अनि हातले यसो गराउनु, त्यसो गर्ने गरेका छन्। मैले दुई चारजनालाई त त्यहाँ बताइदिएँ, अब त्यसरी बताएर माथि कि अनि त्यो त्यसो छुट्टी निकाय हुनुपर्ने, त्यसलाई त कन्ट्रोल दसैँमा मौकामा चौका हिँडिरहेका छन् व्यापारीहरूले, मौकामा चौका हिँडिरहेका छन्। त्यो जोख्ने कुरामा खास गरेर अब मैले त्यहाँ प्रत्यक्ष भोगेको कुरा,
त्यहाँ तपाईँले यसो इन्टरभ्यू गरेर हेर्नुहोस्। दसैँ आइसक्यो, बिदा भएको छैन कलेज? छैन, आजबाट बिदा भयो, आज एक्जाम सकेको। हजुर, अनि दसैँमा किनमेल भयो त, बजार यस्तो भिडभाड छ, यस्तो भिडभाड छ, केही किन्न पाएको छैन। अब आज चाहिँ किन्ने भनेर आएको, त्यही पनि यस्तो अब हिँड्नै गाह्रो भइरहेको दसैँको चक्करमा। यसपालि अब त्यही हो, भोलि गाउँ जाने, अनि अब पहिलाको जसरी त्यसरी नै मनाउने। के लाग्छ दसैँमा सबैभन्दा राम्रो पछि के लाग्छ दसैँमा? मलाई सबैभन्दा राम्रो पक्ष चाहिँ अब सबैजनाहरूसँग भेट हुन्छ नि त। अब कति अब सबैजना बाहिर बाहिर बसिरहेको हुन्छन्, अनि गाउँमा गइसकेपछि सबैजना आउँछन्, त्यसमै भेलभला हुन्छ, अनि सबैसँग मिलेर अब आफ्नो दुःख सुख साट्न पाइन्छ, त्यही रमाइलो लाग्छ। जुनसुकै उमेरको कुरा, जुनसुकै वर्गको किन नहोस्, यो चाडले हामीलाई एउटै सूत्रमा एउटै मालामा उनेको छ, र यो चाड प्रमुख चाड हो नेपालीको, र सबैलाई यति बेला सबैको घरमा खुसियाली पनि छाएको छ। यो बजार व्यवस्थित हुनुपर्छ, बजार नियन्त्रित हुनुपर्छ, बजार अनुगमन हुनुपर्छ, र निरन्तर आम उपभोक्ताले महसुस गर्न पाउनुपर्छ कि बजार नियन्त्रित छ र व्यवस्थित छ भन्ने कुरा। दसैँको लागि किनमेलको लागि हजुर बजार घुम्नुभयो? घुम्यो, भिड धेरै छ, हिँड्नुहोस्, खुट्टा हाल्ने ठाउँ छैन, सस्तो अब ठिकै छ, जे मिलाएर दिनुहुन्छ, ठिकै छ। अब एउटा कुर्थालाई 2500 पर्छ, आफ्नो कमाइको हिसाबले चाहिँ बजार मिलेन, अलि अझै मिलाउनु भएन नि, आफूले जस्तो अलि मिलाएर दिनु भएन, ठिकै अब भन्नुपर्छ। हेर्न सक्छौँ हामी यो भिडभाड छ बजारमा, अहिले पनि आम उपभोक्ताहरू आउने क्रम जारी छ, र कसैको आवाज पनि मैले जोडिरहेको छु, कसैको प्रतिक्रिया पनि लिइरहेको छु, दसैँको बजारको अवस्थाका विषयमा सोधेको छु, र यहाँको दृश्यहरू पनि तपाईँलाई देखाइरहेको छु मैले। एकजना दिदी आउनुभयो बच्चा लिएर, दिदी दसैँको लागि किन ल्याउनु भएको? कतिजना बोल्न चाहनुहुन्छ क्यामरामा, कति बोल्न चाहनुहुन्न, सबैको भनौँ आफ्नो आफ्नो इच्छा र प्रतिक्रिया पनि हुन्छ। कुनै एकपटक यो दृश्यहरू देखाउन अनुरोध गर्छु, बजारमा कस्ता कस्ता दृश्यहरू भेटायौँ हामी मङ्गल बजारसम्म आइपुग्दा, त्यो दृश्यहरू पुनः एकपटक देखाउन अनुरोध गरेँ। के आज के भयो? आजको कतिमा बेच्नु भएको थियो? किलोको 200 महँगो भयो कि सस्तो भयो? ठिकै हो, अस्ति आजभन्दा एक महिना अगाडि कतिमा बेच्नुहुन्थ्यो? 150 हजुर। यो उत्पादन कम भएर बजार, तपाईँ एउटा उपभोक्ता पनि हो, व्यापारी पनि हो, बजार महँगी भयो महँगी भयो महँगी भयो भनेको छ नाम उपभोक्ताले, व्यापारी नभइकन एउटा उपभोक्ता भएर सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ? हो अब पहिलाको दाजुमा अलिक महँगी बढेको हो, किन बढेको? अब त्यो झरी बादलले गर्दा अलिक उत्पादन कमी छ, अनि त्यही भएर चाहिँ अलिक महँगी बढेकै छ। दसैँ लागेको छैन तपाईँहरूलाई? हामीलाई दसैँ अब टिकाको दिन लाग्छ। हजुर हजुर, अब उत्पादन भएको सामान बेच्नु परिहाल्यो, अब महँगै भनौँ न, अहिले अहिलेको परिस्थितिमा जस महँगै छ पहिला भन्दा, नियन्त्रण छैन, अब सरकारले अब व्यवस्थित नगरेपछि यही त हो, खासै अब नियन्त्रण नगरेकोले मान्छेलाई गाह्रो छ। सबैको आवाज यही नै हो, दसैँ एउटा सबैलाई एकै ठाउँ जोड्ने, वर्षौँदेखि बाहिर रहेका आफन्तजन परिवारलाई मिलाउने एउटा विजय उत्सव, एउटा सत्य र एउटा सबैको मेलमिलापको पर्व हो, र सबैले यो यति बेला सबैको घर आँगनमा बितिसकेको छ यो पर्व, र सबैले हर्षोल्लासका साथ मनाउने तयारी गरिरहँदाखेरि बजारमा किनमेल गर्ने, घर जाने काममा पनि आम सर्वसाधारणको यति बेला हतार छ। यति भन्छौँ, बजार नियन्त्रण होस्, बजार व्यवस्थित होस्, र आम सर्वसाधारणलाई पनि दसैँको शुभकामनासहित सबैजनाले राम्रोसँग जस्तै मनाउनु होला। अहिलेलाई बिदा माग्छौँ, नमस्ते। समग्रमा मिठो खाने, राम्रो लगाउने र आशीर्वाद लिने र दिने गरी दसैँ मनाउने सर्वसाधारणको आवाज जोड्यो। स्वदेश तथा विदेशमा भए पनि कामको सिलसिलामा बिदा नपाए पनि जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यही रमाइलो मान्दै दसैँ मनाउनुहोस् तपाईँ पनि। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको चाबैलस्थित मालपोत कार्यालयमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारे स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। केही दिन अघि हामी काठमाडौँको चाबैलमा रहेको मालपोत कार्यालयमा पुगेका थियौँ। कर्मचारीको उपस्थिति, सेवा प्रवाह र सेवाग्राहीको आवाजसहितको खबर अनुगमन
अबका क्रममा। नमस्कार दर्शकबिन्द, जिल्ला छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। पक्कै पनि यति बेला देश दसैँमय बनेको छ। नेपालीहरूको घर आँगनमा मुख्य चाड दसैँ आइसकेको छ र आज हामी यो दसैँ नजिकिँदै गर्दा सरकारी कार्यालयहरूमा सरकारी जुन पाँच दिनको बिदा सप्तमीदेखि एकादशीसम्म पाँच दिनको बिदा कायम गरेको छ र त्यो बिदा भइसकेपछि मात्रै कर्मचारी घर जान पाउने अर्थात् बिदा कटौती गरेको थियो सरकारले र त्यस अनुरूप सरकारी कार्यालयहरू षष्ठीसम्म खुल्ला हुनुपर्छ अर्थात् दसैँको छैटौँ दिनसम्म खुल्ला हुनुपर्छ। आज हामी यो चावलस्थित मालपोत कार्यालयमा छौँ। के छ यहाँको अवस्था, यो दसैँको मुखमा कर्मचारी छन् या छैनन्, सेवाग्राहीको भिड कस्तो छ, त्यसको वास्तविकता खुनेछौँ। लागौँ कार्यतर्फ। हामी हेर्न सक्छौँ यस्तो अवस्था छ यो कार्य परिसरको। सुर्तीजन्य पदार्थ, कुनै पनि पदार्थ सरकारी कार्यालय या सरकारी कार्यालय परिसरभित्र अलाउड छैन, तर छिर्ने बित्तिकै यो अवस्था हेरौँ एकचोटि। यहाँका प्रत्येक यो भित्ताहरू पनि हेर्नुहोस् तपाईँहरूले, कस्तो कार्यालय छिर्ने बित्तिकै छिर्नै मन नलाग्ने फोहोर जस्तो देखिन्छ यो सबै। यो पहिलो तल्ला कोठा नम्बर 16 छौँ हामी यति बेला। कोही देख्दैन सर, यहीँकै कर्मचारी हुनुहुन्छ के सर, कोही आइपुग्नु भएको छैन? आउँदैछन् भने कति बजी हो, जति बजी आए पनि हुन्छ या आउने समय छ? केही कार्यालय समय कति बजी हो सर? अरे मसँग कुरा गर्नुहोस् न, 10 बजीदेखि 5 बजीसम्म होइन? अनि 10 बजीदेखि 5 बजी भनेपछि 10 बजी आइपुग्नु पर्ने होइन? 10 बजी आइपुग्नु पर्ने। म आइसकेँ। तपाईँको परिचय पत्र छैन? मेरो परिचय पत्र चाहिँ छ होइन, पकेटमा राखेको छु। त्यो लगाउनु होला, यो अफिसले मलाई यो माला र यो होल्डर चाहिँ उपलब्ध गराउनुको छैन। मैले भनिसकेँ धेरै पटक भने अब उपलब्ध गराएको छैन, मैले बोकेर नै राखिरहेको छु। थोरै यो हेरेँ मैले, यो के हो, पानसान खाएर गुड्का खाएर जहाँ पाइँ थुक्ने यो हो यस्तो यो सिस्टम? यो पान खाएर त यो होइन, हेर्नुहोस् यहाँ चाहिँ बढी लेखापढी काम हुन्छ, ल्याप्ची स्याप्ची हुन्छ। अब धेरै लो लेभलको मान्छे पनि आउँछन्, हाई लेभलको मान्छे पनि आउँछन् होइन। अब नबुझेको मान्छे गाउँघरतिरको आउँछ, ठ्याक्क त्यहाँ पुछिदिया हो, त्यो पान खाएर थुकेको छैन, त्यो झुटो कुरा नगर्नुहोस् है। यो होइन, सुन्नुहोस् ल्याप्ची हालेको यहाँ सुन्नुहोस् न, मैले जे देखेँ त्यो प्रश्न तपाईँलाई गर्छु, तपाईँले त्यसको उत्तर दिने हो। मैले हेर्दाखेरि सुन्नुहोस् ल्याप्चे लगाएको ऊ त्यस्तो कालो लागेको छ भित्ताभरि, फुर्सदै हुँदैन। को मान्छे कहाँ पुछिदिन्छ, को मान्छे कहाँ छुटिदिन्छ, टाउ ठाडै गर्नु, व्यवस्थापन त गर्नु पऱ्यो नि सर। तपाईँ प्रमुख हो यहाँको, म त्यहाँको प्रमुख होइन नि, व्यवस्थापन गर्नुपर्ने कार्यालय, सरकारी कार्यालय कार्यालय जस्तो हुनु परेन, सेवाग्राही मैत्री हुनु परेन, फोहोर त हुनु भएन नि होइन। 12 बजेपछि काम सुचारू हुन्छ होइन, सेवा गरेको चाप बढ्छ, त्यतिखेर चाहिँ आउनुहोस्। कुनै पनि कर्मचारीलाई टाउको ठाडो गर्ने फुर्सदै हुँदैन, अब कसले कहाँ पुग्छ, कसले कहाँ थुक्छ हेर्नु, त्यहाँ मात्र हेरौँ, त्यहाँ पनि हेर्नु न। त्यसो न भन्नुहोस् है, तपाईँ एउटा राष्ट्र सेवा कर्मचारी हो, कार्यालय व्यवस्थापन गर्ने दायित्व तपाईँको पनि हो, तपाईँको पनि जिम्मेवारी हो है, यो त एउटा पञ्चीनी मात्र जवाब हो, व्यवस्थापन गर्ने दायित्व तपाईँको पनि हो। मात्र त उनको चौकीदारी गर्न त सकिँदैन नि त। हामीले 3 जना कर्मचारी यहाँ उपस्थित हुनुहुन्न, 10 बजे हाजिर गरेर आफ्नो कक्षमा बस्ने हो। नेपाल सरकारको नियमअनुसार 10 बजे आइपुग्नुहोस्, 5 बजे जानुहोस्, कार्य समय नेपाल सरकारले तय गरेको त्यो समय हो। हामी त्यो समयमा चाहिँ कार्यालयमा हामीले देख्न पाउनुपर्छ। कार्यालय अलिकति यो जताततै यस्तो छ सरलाई मैले एकचोटि यहाँ बोलाएँ सर, यो थुकेकै हो, यो थुकेको पुछेको यता छ, पुछेको यता हो, ऊ त्यहाँ पनि छ, हेर्नुहोस् ऊ त्यहाँ पनि छ, यो चाहिँ थुकेकै हो, यो चाहिँ त थाहा भएन सर। कर्मचारी हजुर, हजुर सरको पोसाक छैन, पोसाक अलिक बिरामी बिरामी थियो, यो घाँटी दुखेको हुनाले अस्पताल पनि पुगेर यसो सोधिखाएर यता। परिचय पत्र, परिचय पत्र कार्यालय प्रमुख अर्थात् यहाँको नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँले चाहिँ कम्तीमा सेवाग्राहीलाई पनि थप एउटा जिम्मेवारी र उत्तरदायी बनाउनुपर्छ। पुस्ने व्यवस्थापन गरिदिने हो भने त्यो पुस्ने संस्कारको चाहिँ विकास हुन्छ। त्यो बसेर गुड्का खाने थुक्ने गर्नका लागि राखिया हो भने हाम्रो भन्नु केही छैन, होइन भने यो यसरी राख्नुको अर्थ के, यसको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हो। आउँदै हुनुहुन्छ? अघि नै आएको, कहाँ हुनुहुन्थ्यो अघि आउनु भएको? माथि माथि हुनुहुन्थ्यो। तपाईँको परिचय पत्र छैन? छ, लगाउनुहोस् न सर। सके पनि अब योभन्दा माथि हेर्छ हामी, यहाँ पनि हेर्नुहोस् दर्शक, यो नागरिक वडापत्र जस्तो लाग्छ मलाई, नागरिक वडापत्र हेर्दाखेरि एकचोटि हेर्नुहोस्, यो आम नागरिकले देखिने गरी यस कार्यालयबाट के सेवाहरू प्रदान हुन्छ,
आम सेवाग्राहीले के सेवा पाउँछन् भनेर यहाँबाट थाहा हुन्छ। यो नागरिक वडा पत्र देखिने गरी राखिएको छ, तर हेर्नुहोस् यो दृश्यहरू, हेर्नुहोस् यो दृश्यहरू पनि हेर्नुहोस्। तपाईँहरू सेवाग्राही होइन तपाईँ सेवाग्राही हो कि कानुन व्यवसाय हो तपाईँ? हजुर हो। किन तपाईँहरूको के भिडभाड छ कि यतिकै हो सर? केही हो केही विशेष हजुरहरू? होइन, हामी त अब अफिसमा आउने लेखापढी हो, आइरहेको छौँ अफिसमा। तपाईँ सेवाग्राही हो कानुन व्यवसाय हो? कानुन व्यवसायहरू पनि आफ्नो आफ्नो फाँटमा बस्दा राम्रो होला, किनकि यहाँ सरकारी कर्मचारी हो। तपाईँहरूको काम भएपछि तपाईँलाई अधिकार छ, अख्तियार प्राप्त छ, परिचय पत्र लगाउनुहोस्, आउनुहोस्, सहजीकरण गर्नुहोस्, हामी तपाईँलाई सम्मान गर्छौँ। तर हामी यहाँ आइसकेपछि तल माथि यो हामीले देख्छौँ यस्ता कार्यहरूमा सबैभन्दा पहिला जो कानुन व्यवसायहरू हुन्छ उहाँले सूचना पुऱ्याउनुहुन्छ, आज छड्के आएको छ, अनुगमन आएको छ भनेर। कतिजना हुन्छ सर यो कक्षा तपाईँहरू? दुईजना। सरको परिचय पत्र? मेरो म भर्खर सरुवा भएर आएको, त्यस कारणले यही कार्यालयको पर्छ परिचय पत्र चाहिँ छैन। यो पेट्रोल फाँटमा कतिजना आउँछ तपाईँहरू? पेट्रोल फाँटमा त आठजना हुनुहुन्छ। यहाँ पनि हेर्छौँ, यहाँ पनि यस्तो अवस्थामा रहेको छ, फाइलहरू अस्तव्यस्त छ, जताततै फोहोरै फोहोर, यो कालै कालो। यो देखाउनुहोस् त एकचोटि, नेपाल सरकारले यो नेपाल सरकारको सम्पत्तिमा पान खाएर गुड्खा खाएर थुक्ने अधिकार कसलाई छ? यस कार्यालयका प्रमुखले यति पनि हेर्न सक्नुहुन्न या व्यवस्थापन गर्न सक्नुहुन्न, या यो फाँटको मालपत्र अधिकृत को हो, उहाँले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ कि परेन? यो सम्पत्ति राज्यको सम्पत्ति हो, जनताले तिरेको करबाट किनेको सम्पत्ति हो। धेरै कार्यालयमा खबर अनुगमन गऱ्यौँ हामीले, त्यसमाथि पनि मालपत्र यातायातमा हाम्रो विशेष निगरानी भइरहन्छ, र हामीले चाबेल मालपोत कार्यालयमा यो अनुगमन गराउँदाखेरि चाहिँ कलङ्की मालपोत, ललितपुर मालपोत, दिलीपजार मालपोत, नापी कार्यालय भन्दा सबैभन्दा गई गुज्रेको कार्यालय भनेर म भन्न रुचाउँछु। गई गुज्रेको यस अर्थमा कि व्यवस्थापनको पक्षमा, सरसफाइको पक्षमा, अरू पक्षमा होइन, अरू पक्षको हामी खोजी गर्दैछौँ। यहाँ यो कार्यालयको यो फाँटको प्रमुख हुनुहुन्छ, आइपुग्नु भएको छ? जस्तो आइपुग्नु भएको छ? दर्शक पनि दियो। के हो यो? यसरी राखिएको छ, फोहोरहरू पनि हेर्नुहोस्, सफा छैन। यो सामान्य कुरा हो, हामीले यो देखाएर बिजोग छ भन्न खोजे होइन, यो सामान्य कुरा हो, यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सरको परिचय पत्र छैन सर? लगाउनुहोस् न सर, त्यो सेतो सर्ट र निलो पोइन्ट त गर्व हो, राष्ट्र सेवा कर्मचारीको चाहिँ मन्त्री परिषदले निर्णय गरेर दिएको, उपलब्ध गराएको चाहिँ पोसाक हो। मैले एकजना कर्मचारी देख्दैछु सर, भर्खर आउँदै हो तपाईँ, ढिलो हुनुभएछ नि गाडी जाम। तपाईँ 5 बजेर 20 मिनटसम्म बस्नुहोस्? 5 बजेर 20 मिनट त सधैँ बसिया हुन्छ, बसिया हुन्छ, बसिया हुन्छ। 10-20 मिनटमा आए पनि 5-20 मिनटसम्म चाहिँ बस्नुहुन्छ? बसिन्छ, काम भयो भने बसिन्छ। हजुर, परिचय पत्र सर छ, झलाउँछ। आज बैङ्क पसिरहनु भएको छ, त्यो नयाँ नोट बैङ्क पसेर आयो। यो सबै देखाउनु होला, कार्यालयको प्रमुखको कक्षसम्म नपुगुन जेलसम्म यो सबै दृश्यहरू चाहिँ देखाउनु होला। लेखा शाखा, प्रशासन, फाँट, मुद्दा फाँट सबै यहाँ छ, कार्यालय प्रमुखको कक्ष पनि यहाँ छ। यहाँ आइपुग्नु भएको छैन, यहाँ आइपुग्नु भएको छैन कोही? सर को आज पोसाक लगाउन बिर्सनु भएको जस्तो छ? होइन, लगाएर होइन, सरकारी पोसाक लगाएर सर्ट खै सर्ट सेतो सर्ट होला जस्तो लाग्छ मलाई, सेतो सर्ट निलो पाइन्ट सेतै हो हजुर, सेतै जस्तो छ, सेतै जस्तो भएर भने नि सर। कतिजना कर्मचारी हुनुहुन्छ यहाँसम्म टोटल? हामी कति 40-42 जना। आज कतिजनाको हाजिर भयो मलाई एकचोटि देखाइदिनुहोस् न, त्यही हेर्नुहोस्। हामी हाजिर हेर्दैछौँ दर्शकबिन, चाबेल स्थित यो मालपोत कार्यालयमा म एक एकजनाको हाजिर हेर्छु। हामीले सबै कार्यालयमा यसै गरी हेरिरहेका छौँ, आइपुग्नु भएको छैन। एकजना कर्मचारी खराब हुँदैमा सबै कर्मचारी खराब हुन्छन् भन्ने हाम्रो मान्यता पनि होइन, राम्रा कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो सम्मान छ। अब यस कार्यालयका प्रमुख को हुनुहुन्छ उहाँसँग हामी जवाब माग्छौँ, उहाँ पनि 10:30 आइपुग्नु भएको छ, भर्खरै हामी देख्न सक्छौँ। कर्मचारी हो सर, सरको पोसाक लगाउनु पर्यो, पोसाक हो नि त सरकारी पोसाक, सरकारी सरकारी गाडो हामी त गाडो, तपाईँ परिचय पत्र छ नि, तपाईँ गाडो भनेर परिचय पत्र तपाईँको त्यो देखिने गरी लगाइदिनुहोस् न तपाईँहरू, सेक्युरिटी तपाईँ सुरक्षा गार्ड के आपत पर्दाखेरि चाहिँ चिन्नुहोस् न मान्छेले। सर्ट हिजो दिएको थिएँ मैले, होइन सर्ट चाहिँ अरूलाई अरू त्यही हो सर। यहाँ पनि कुर्सी खाली छ,
यहाँ काम हुँदैछ, काम भएको पनि देखाउनुहोस्। जहाँ काम भइरहेको छ, जसले काम गर्नुभएको छ उहाँलाई पनि देखाउनुहोस्। किनकि यो दसैँको समय छ, हुन त सरकारले बिदा तोकेको, बिदा भर्खरै आउँदैछ, अब सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, र त्यो बिचमा पनि यसरी आएर काम गर्नुभएको छ। थोरै म कुराकानी गर्छु, सरको पोसाक अलिक देखिनँ मैले फेरि सर, आज के भयो? करारमा चाहिँ हो, त्यही भएर हाम्रो पोसाक चाहिँ हुँदैन। परिचय पत्र पनि बनाउँदैन। तपाईँको पोसाक पनि हुँदैन, परिचय पत्र पनि हुँदैन, अनि तपाईँ कर्मचारी भनेर चाहिँ कसरी चिन्ने मैले? तपाईँ यो कुर्सीमा बस्दाखेरि चिने मैले? चलिरहेछ, दुई तिन वर्ष भयो, त्यस्तै हो। तपाईँले थुक्या हो कि सर? त्यो अर्को सामानहरू थियो, त्यही भएर कुना भएर अहिले भर्खर सिफ्ट गरेर यतातिर। सुनिल कुमार झा, मालपोत अधिकृत, उहाँ पनि हुनुहुन्न। अधिकांश कर्मचारीको हाजिर देखेको छु, तर कर्मचारीलाई कक्षमा देखिएको छैन। पाँचजना दसैँ बिदामा हुनुहुन्छ, चारजना उपस्थित भइसक्नु भएको छैन। अधिकांश फाँट हेर्ने हो भने खाली छन्। केही कर्मचारी आएर काम पनि गर्नुभएको छ। कलक बहादुर खड्काजी हुनुहुन्छ कार्यालय प्रमुख, उहाँसँग सिधा प्रश्न छन्, हामी सिधा प्रश्नको सिधा जवाब माग्छौँ। सर पनि थोरै ढिला हुनुभएको छ सर, कि जाममा पर्नुभयो कि? सरको परिचय पत्र छैन कि आज बिर्सिनु पर्छ? छुट्यो जस्तो लाग्छ। यो कार्यालयमा सर कर्मचारीहरू जस्तै तपाईँ आज एउटा काम ढिला हुनुभयो आफ्नो, होइन एउटा कार्यालय प्रमुख, कहिले कहीँ ढिला जाँडो हुन्छ, कहिले मिटिङ हुन्छ मन्त्रालयमा, हामी कार्यालय प्रमुखलाई चाहिँ भनिहाल्दैनौँ केही चाहिँ, तर कार्यालयको जिम्मेवारी त तपाईँको मातहतमा हो नि, त्यो सबै कर्मचारीको नियमन आदि इत्यादि। कतिले पोसाक लगाउनु भएको छैन है? अनि होइन, अब मेरो क्यामेरामा कैद छ, सरले छ भनेर कि सबै कर्मचारीले यसरी बोलाउनुहोस् यहाँ, होइन हजुर, भनेको पोसाक त लगाएको हिँड्दा चाहिँ तपाईँ लगाउनु भएको छैन अधिकांशले, परिचय पत्र हुन्छ नि उनीहरूलाई, त्यस्तो हुँदा आज नलगाएको गर्न सकिन्छ, गर्नु सकिन्छ कि गरिन्छ सर? गरिन्छ नि, म चेक गर्न भर्खर आउँदैछु, म आफै चेक गर्दैछु। अब तपाईँले मान्छेलाई लगाएको छ, सबैले उभार त गर्न सक्दैन नि, अहिले बोल्नु सक्दैन। हामीले तपाईँले लगाएको होला भन्नुभयो, हामीले त तलदेखि हेर्दै आयो, लगाएकै हुनुपर्छ। यसले के अरे बिचमा पनि छड्के के भन्छ सत्ता केन्द्रबाट स्पेस पनि दिएछ, सबैले लगाएको हुन्छ नि। हामीले भेटेनौँ नि सर, हामीले क्यामेरामा भेट कैद भएको दृश्य त झुट होइन नि सर, हो र? कोही आज हिँड्दैछ होइन, अब यहाँ हाजिर गरेर एक डेढ घन्टा काम गरेर हिँडौँ भनेर त्यो तर्क होला नि, तर लगाएको छ भन्ने कुरा त त्यो यहाँ देखिनु पऱ्यो नि। अब अर्को कुरा सर, कार्यभरि फोहोरै फोहोर चाहिँ यो श्रुतिजन्य पदार्थ सरकारी कार्यालयमा निषेध गरिएछ, तपाईँको चाहिँ जताततै कालै कालो होइन, तपाईँको चाहिँ यो कार्यालयको कुनामा मात्रै ढोकामा मात्रै देख्दाखेरि त हामीलाई सामान्य नै लागेको थियो, भित्र नेपाल सरकार जनताले तिरेको करबाट किनेका दराजमा समेत चाहिँ तपाईँको चाहिँ गुड्का खाएर थुक्याएको छ तपाईँको चाहिँ सबै। यो व्यवस्थापन सरसफाइ सर किन सर? सार्वजनिक निकाय हो, अब कति सेवाग्राही आउँछ, कति त्यही सेवाग्राही नै खाएर के अरे खाने हुन्छ, उनले थुकिरहेको हुनसक्छ। अब आफ्नो घर होइन, भाडाको घर हो, अब सफा गर्ने मान्छे छ, उसले बिहान बेलुका कति फोहोर हुन्छ, कति फोहोर निस्किन्छ नि, फोहोर के अरे सफा गर्न नभएको हुनसक्छ। यसो नि सर, म यो तपाईँको तपाईँले नेतृत्व गरेको मालपोत कार्यालयमा पहिलोपटक आएको हुँला, तर देशभरका 150 मालपोत कार्यालयमा म पुग्या छु, मलाई थाहा छ कुन मालपोत कार्यालय कसरी चलाएको छन् भनेर। मैले होइन, मेरो नाम दिपक अर्याल हो, म जिल्ला छड्केबाट आएको। मैले सरलाई भने चाहिँ जस्तै पुस्नका लागि कपडाको व्यवस्थापन गर्ने र त्यो थुक्ने जुन काम छ, यत्रो सिसिटिभी पनि राखिया छ सर यहाँ, त्यस्तालाई चाहिँ कारवाही गर्ने, त्यो त सरले चाहनुभयो भने त हुन्छ नि होइन त? किन हुन सकिरहेको छैन सर? अब के अरे थुकेर गइसकेको हुन्छ, कसले कारवाही गर्ने त्यो पनि समस्या हुन्छ नि, थुकेर हिँडिसक्यो, अब कसले थुकेको थाहा हुँदैन नि त्यो कुरा। अलिकति सर तपाईँलाई पनि लाग्दैन यो यस्तो फोहोर छ, हामीलाई पनि गाह्रो हुन्छ बसेर काम गर्न? हामी के अरे नयाँ घर सर्न के अरे ऊ गरेको घर पनि पाएन, हाम्रो बिल्डिङ पनि बनेको छैन, कुरा त्यो अर्को भाडाको घरमा बिहान बेलुका आउँछ सफा गर्ने, त्यसले भ्याउँदैन होला। तर सामी के अरे कार्यालयमा को आउँछ, कसले गर्छ, त्यो कारवाही गर्नु गाह्रो हुन्छ, त्यस्तो हो। सरले नेतृत्व गरे भनौँ न, सरको नेतृत्वमाथि प्रश्न होइन, व्यवस्थापनमा चाहिँ सरले नसक्नु भएको नभ्याएको के अरे केही कमी कमजोरी हुनसक्छ, नसक्नु भएको नभ्याएको पक्कै पनि। दर्शक पनि कलक बहादुर खड्का हुनुहुन्थ्यो कार्यालयका प्रमुखज्यू, र अरू कुरो हामी धेरै भन्दैनौँ, कार्यालयको प्रमुखले जिम्मेवारी लिनुपर्छ। मैले एउटा चाहिँ जे जवाफ दिए पनि हुन्छ, या मैले यसो भने मैले गर्दैछु, किनकि तपाईँ यो कार्यालयको प्रमुख भएर पहिलोपटक आएको होइन, यति भन्छौँ। सरकारी कार्यालय भन्ने बित्तिकै आम जनमानसको जुन सोच छ त्यो बदलिँदैछ बिस्तारै, र त्यो बदल्नका लागि सबैभन्दा बढी जिम्मेवारी र सबैभन्दा बढी जिम्मेवारी वहन गर्नुपर्ने
सरकारी कर्मचारीले नै हो। हो, सधैँ कर्मचारीको जालझेल चलिरहन्छ, त्यो पनि मालपोत नापी यातायात लगायतका कार्यालयमा। हामी हरेक कार्यालयमा खबर अनुगमनका क्रममा जब पुग्छौँ, न समयमै कर्मचारी आउँछन्, भेटिएका कर्मचारी पनि न परिचय पत्र न सरकारी पोसाक नै लगाएका हुन्छन्। राष्ट्रिय सतर्कता केन्द्रले पनि कार्यालयमा अनुगमन गरिरहेको छ लगातार। के भेटाउँछ त सतर्कता केन्द्रले अनुगमनका क्रममा? सहायक प्रवक्ता दालनाथ अर्यालसँग गरिएको यो संवाद अबका क्रममा। हामी त्यहाँ कार्यालयमा जाँदाखेरि न ड्रेस लगाएको देख्छौँ, न समयमै आएको देख्छौँ। सरले यो जो आर्थिक वर्ष पछि जम्मा 15 कार्यालयमा अनुगमन गर्नुहुन्छ, हामीले हप्तामा 3 कार्यालयमा गर्छौँ। त्यहाँ 10 कुनै पनि कर्मचारी कार्यालयमा उपस्थित हुँदैन। फरक यति देखियो, तपाईँहरू जानुभयो, मैले भने हामी किन चाहिँ धेरै अनुगमन जान सकेनौँ भन्दाखेरि हाम्रो वार्षिक प्रतिवेदन प्रविधि साथीहरू चाहिँ त्यो एनसिआर त्यो जुन प्रोजेक्टहरूमा देखेका अनि ऊ चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन्, त्यो कुराहरूको लेखेर पठाउने काममा त्यता व्यस्त हुनुभयो। केही साथी वार्षिक प्रतिवेदन हुन्छ, केही साथी सम्पत्ति विवरण काममा हुनुहुन्छ, र धेरै साथीहरूलाई हाम्रो नम्स फिल्डमा खटाउँदाखेरि नम स्वीकृत गर्नुपर्छ कार्यक्रम सञ्चालन गर्नलाई, त्यो नम स्वीकृत नभएको कारणले पनि अलिकति विलम्ब भएको मलाई लाग्छ। 2-3 दिनमा हाम्रो यो चाहिँ काम 2010-12 यो महिनाको सकिएला, त्यसपछि हामी नस्वीकृतिपछि हामी फिल्डमा बाहिर जान्छौँ, उपत्यका बाहिर अनुगमन त्यत्तिकै हुन्छन् हाम्रा। त्यसपछि तपाईँले देख्नुहुन्छ अनि तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ त्यसपछि अनुगमन। र अब अर्को कुरो र ड्रेस महत्त्वपूर्ण कुरो छ, ड्रेस किन लगाइँदैन त्यो सायद तपाईँहरूले पनि बुझ्नु भएको छैन होला कतिपय साथीहरूले। ड्रेस नलाउनुको 2 कुरा हुन्छ, एउटा अनियमित चलखेल गर्ने कर्मचारीहरू, यो कार्यालयसम्म नबस्ने कर्मचारी हो, ती दुईवटा विचारधारा भएका त्यस्ता मनसा भएका कर्मचारीले ड्रेस लगाउँदैनन्। त्यसै कारण हामी विभागीय कार्यवाहीलाई लेखेर पठायौँ, ड्रेस नलाउने 48 कारवाहीको लागि लेखेर पठाएको छ। कारवाही जानकारी कतिपय आइसकेको छ, कोही आउने क्रममा छ। यदि कुनै कार्यालय प्रमुखले कारवाही गरेर जानकारी दिन चाहनु भएन भने हामी कार्यालय प्रमुखमाथि नै कारवाहीको लागि सिफारिस गर्छौँ, र मन्त्री परिषदबाट चाहिँ त्यसलाई चाहिँ कार्यवाही गर्ने भनेर लिने हुन्छ, दिनुहुन्छ, निर्देशन दिनुहुन्छ। त्यसरी पनि भएको छ, गत वर्षमा हाम्रो धेरै नै भएको थियो। कार्यालयको पोसाक सरकारी पोसाक क्याबिनेटले नै निर्णय गरेर पोसाक भत्ता भनेर हामी दिएको छ। मैले भने पत्रको कुरा गरेँ, मैले हामीले यो कुरा चाहिँ अहिले जुन हाम्रो टिमले प्रत्येक कार्यालयमा हामी पुगिरहेका छौँ, सर्वे गरिरहेका छौँ। त्यहाँ लाएर आउनुपर्छ, परिचय पत्र पनि लाउनुपर्छ, अथवा ड्रेस कम्ती होला, ड्रेसै लाउँदैन परिचय पत्रको कुरो त अझ परदार भयो, धेरै सुधारमा जानुभयो तपाईँ। कमसेकम ड्रेससम्म लगाइरह्यो भने केही कमसेकम यो कर्मचारी हो यो पब्लिक हो भनेर छुट्याउनु पाउनुहुन्थ्यो नि सेवाकर अहिले, त्यो पनि छुट्याउने अवस्था देखेन। मलाई यहाँ फोन आइराखेको हुन्छ कतिपय उपत्यकाभित्र कार्यालयहरूले, ड्रेस नलाग्ने आयो कर्मचारीको हो कुन बिचौलिया हो भनेको थाहा भएन भनेर हटलाइनबाट हामी कहाँ उजुरी आउँछ। हामी तत्काल चाहिँ त्यहाँ फोन गर्छौँ, खर गरेर गर्छौँ, र हामी जान्छौँ पनि। मैले भनिहालेँ अब 2-4 दिनपछि 1 हप्तापछि भनौँ, हाम्रो यहाँ कार्यक्रम स्वीकृत पनि हुन्छ, वार्षिक कार्यक्रम स्वीकृत पनि भएको छैन अझै, र नम स्वीकृत भएको छैन। त्यसपछि हाम्रो टोली प्रशस्त मुभ हुन्छ, तपाईँले भनेअनुसारको चाहिँ देख्न सक्नु अनुभव गर्न पाउने गरी हामी कार्यक्रम गराउँछौँ। पक्कै पनि हामीले अनुगमनका क्रममा जे भेटाउँछौँ सतर्कता केन्द्रले पनि सोही भेटाउँदो रहेछ। आखिर कारवाही चाहिँ किन हुँदैन र नियम पालना किन गरिँदैन, यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस्। अब पालो जनगुनासोको। कञ्चनपुरको महेन्द्रनगर स्थित सब्जी मन्डीमा रहेको एकमात्र पशु वधशाला अलपत्र अवस्थामा छ। करोडौँ रकमको लागतमा 13 अघि निर्माण सुरु भएको वधशाला सरकारवाला निकायको उदासीनता र व्यवस्थाका कारण प्रयोगविहीन भएको जिल्ला सहकर्मी दिल्लीराज पन्तसँग स्थानीयले गुनासो गरेका छन्। अब हेरौँ यो गुनासो। अहिलेको परिवेश हेर्नुहुन्छ, यो तरकारी बजार माछा मासुको जुन तपाईँको यहाँबाट तपाईँको बध भएर यहाँबाट काटिएर बेचबिखन हुने जुन अवस्था छ त्यो हेर्नुहुन्छ भने चाहिँ सायद तपाईँ हामीलाई पनि त्यो खान योग्य लाग्दैन, र त्यो भएको पनि त्यही छ। आज मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा जुन सरोकार राख्ने विषय हाम्रो माछा मासु जन्य भएको छ, यसलाई हामीले एकदमै जोखिमपूर्ण रूपले हामीले यसलाई काट्ने र बेच्ने जुन भएको छ, यो यसको मुख्य लापरवाही देखेको भने भीमदत्त नगरपालिकाले हो। करोडौँको लगानीमा जुन यो वधशाला निर्माण गरियो, आज 5-10
पर्सेंट को लगी तो बच्चा कें रोक तो काम आजसम संचालन कें हो सकेन भाई प्रश्न हम सरकार ने तो लगानी लगाए कार्यान्वयन होने स्वच्छ सफा चेक जाँच होने राम्रोसँगले बसालहरुमा निरोगी मासुहरु खानु पर्यो रोगी मासु भएन जथाभावी जाने बोकाहरु काट्ने बाख्राहरु काट्ने अनि जाने भर त्यतिकै छ कन्टामिनेसन डिजिजहरु धेरै छन् स्थानीय स्तरबाट कुनै पनि पहल भएको छैन मैले यही देखेको छु यदि स्थानीय स्तरबाट नै यो पहल भयो भने यो कार्यक्रम सम्पन्न हुने थियो भन्ने मलाई चाहिँ लाग्यो प्रदेश सरकारको गत सालको के बजेटबाट हामीले लगभग अन्तिम चरणमा र जनरेटरको घर बनाउनु पर्ने बाँकी छ त्यसमा हामीले 10 दिन भित्र त्यसलाई पूर्णता दिनुपर्छ भन्ने हिसाबले हामी त्यो सब्जी मण्डी व्यवस्थापन समितिका अध्यक्षजीसँग हिजो मात्र मेरो फोन कन्ट्याक्ट भएको छ र त्यहाँ सेफ्टी ट्याङ्कीको अभाव देखिएको हुन सेफ्टी ट्याङ्कीको लागि सम्बन्धित प्राविधिकलाई भनेर त्यो इस्टिमेट प्राविधिक इस्टिमेट बनाएर कसरी हुन्छ त्यसलाई व्यवस्थापन गरेर यो लगभग यो महिनाभित्र हामीले यसलाई वर्षाला सञ्चालनमा ल्याउने प्रक्रियामा छ यो वर्षाला चाहिँ नगरपालिकाले विगत 10 वर्षदेखि चाहिँ यो निर्माण गरिरहेको अवस्था छ यो वर्षाला अहिले चाहिँ 90% काम चाहिँ वर्षालाको पूर्वाधार निर्माण गर्ने सहरमा चाहिँ सम्पन्न भइसकेको छ 10% मात्रै बाँकी रहेको छ जुन यहाँको उपभोक्ताले स्वच्छ मासु चाहिँ खान पाउने उनीहरूको अधिकार हो भने त्यो किसिमले चाहिँ मासु खान पाएका छैनन् नगरपालिकाले अहिले चाहिँ यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्ने भन्ने उसमा चाहिँ नगरपालिका पनि लागेको छ र हामीले पनि नगरपालिकालाई समय समयमा चाहिँ घचघचाइरहेका छौँ यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ व्यवसायले नीति नियम मिचेर गरेका बदमासी जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ जसका लागि टेलिफोन नम्बर 01-44-899-64 सिधा सम्पर्क र जनताको इजलास @gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ हौस् त आजका लागि जनताको इजलास यति नै फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला फेरि पनि बडा दसैँ 2076 को हार्दिक मङ्गलमय शुभकामना नमस्कार